चितवन उद्योग संघको आयोजना तथा नेपाली जुत्ता घरको सहकार्यमा भरतपुर स्थित चितवन उद्योग संघको प्रदर्शनी केन्द्रमा जुत्ता चप्पल दशैं महोत्सव 2080 सुरुवात भएसँगै प्राय दिनभर नै उपभोक्ताहरूको भीड लाग्ने गरेको छ। गत असोज 10 गते बुधबारबाट सुरु भएको जुत्ता चप्पल महोत्सव आगामी असोज 30 गतेसम्म 20 दिनका लागि चल्नेछ। मेलामा उपस्थित भएर जुत्ता चप्पल खरिद गर्ने उपभोक्ताहरू हर्षित देखिनुहुन्थ्यो। नेपालमा नै उत्पादन भएको स्वदेशी जुत्ताहरूलाई उपभोक्ताहरूले अत्याधिक मन पराउने गरेकोमा उपभोक्तासँग साक्षात्कार गर्ने साथै उपभोक्ताहरूको गुनासो समेत बुझ्न मेला फलदायी हुने आयोजक मध्येका एक रनसुजका प्रबन्ध निर्देशक रुद्र नेउपाने बताउनुहुन्छ। विशेष गरी नेपालमा नेपाली खाउँ नेपाली गरौँ भन्ने कुरालाई स्थापित गर्नलाई काठमाडौँ बाहिर पनि नेपाली उत्पादन हामी जेमा संलग्न छौँ नेपाली फुटवेयर सेक्टरमा आत्मनिर्भर छ भनेर देखाउनका लागि मफसलमा लुकेर बसेका कला कौशल क्षमता र सिपहरूलाई सँगै लिएर हिँडेर नेपाली उत्पादनलाई प्रदर्शन गर्ने त्यो प्रदर्शन मात्रै होइन असाध्य सकेसम्म कस्टिङबाट असाध्य थोरै नाफा खाने नाफा नखाने सर्भाइभ मात्रै हुने र उपभोक्ता लक्षित बजारीकरण गर्ने उपभोक्ता लक्षित प्राइस दिने उपभोक्ता लक्षित क्वालिटी मोडेल डिजाइन भेराइटी फेसन सबै थोक दिने र नेपाली उत्पादनलाई स्थापित गर्ने र बजारीकरण गर्ने विस्तृतीकरण गर्ने भन्ने योजनाको अनुरूप हामी यो दसैँका लागि चाडपर्व लक्षित चाडपर्वमा एक चरण चाहिँ नेपाल आर्थिक मन्दीमा फसिरहेको छ त्योभन्दा बाहेकको व्यापार घाटाको अवस्था असाध्यै धेरै छ नेपाली उत्पादनलाई नेपाली खाउँ नेपाली लगाउँ नेपाली नै प्रयोग गरौँ र नेपालमा आत्मनिर्भर हुँ भन्ने उद्देश्यलाई प्रमाणित गर्नलाई यहाँ असाध्यै कस्टिङ प्राइसमा जुत्ता पाइन्छ उपभोक्ताले के रुचाइरहनु भएको छ भन्ने कुरा थाहा पाएको हुने भएको कारण र आफ्नो ब्रान्डलाई उपभोक्ताको माझमा लगाएर प्रयोग गरेर नै स्थापित गर्न पाउने भएको कारणले यो उत्पादकलाई पनि ठुलो सुवर्ण अवसर छ र यो दुई पक्षलाई एकै ठाउँमा बस्दाखेरि साँच्चीकै हामी उत्पादक र उपभोक्ता एकै ठाउँमा हुँदाखेरि आमा र छोराछोरी जस्तो उत्पादन गर्ने र उपभोग गर्ने एकै ठाउँमा भएको जस्तो फिल गरिरहेको छ। प्रदर्शनीलाई अवलोकन गर्न चितवन तथा आसपासका जिल्ला नवलपरासी तनहुँ मकवानपुर एवं गोर्खाबाट ग्राहकहरू आउने गरेका छन्। महोत्सवमा आउने ग्राहकहरूले 13 स्वदेशी उद्योगबाट उत्पादित 1000 भन्दा बढी प्रकारका आकर्षक डिजाइनका जुत्ता चप्पल छानी छानी किन्न सक्नेछन्। यस अघि पनि चितवन उद्योग संघ र नेपाली जुत्ता घरको संयुक्त आयोजनामा 2079 फागुन 18 गतेदेखि चैत 17 गतेसम्म 1 महिना फुटवेयर एक्सपो सञ्चालन भएको थियो। सो एक्सपोमा सुपथ मूल्यमा गुणस्तरीय स्वदेशी जुत्ता आम उपभोक्ताहरूले मन पराउनु भएको थियो। मेलामा उपलब्ध भएका जुत्ता चप्पलहरू सस्तो मूल्यमा कसरी प्राप्त हुन्छ त? सञ्चालक मध्येका एक सुरज बन्जाडे, जुत्ता कसरी सस्तो हुन्छ र किन यति रिजनेबल प्राइसमा हुन्छ, कम्पनीले घाटे खाएर दिने हो त भन्ने एउटा प्रश्न उठ्न सक्छ। जस्तै हामीहरू के हुन्छ भने उत्पादनदेखि लिएर उपभोक्तासम्म जाँदा विभिन्न बिक्रीका च्यानलहरू हुन्छ हाम्रो, जस्तै उत्पादक त्यसै गरी डिलर अनि होलसेलर र अनि खुद्रा हुँदै उपभोक्तासम्म पुग्ने हो। हामीहरूले के गरेका हुन्छौँ अनि फेरि विज्ञापनको कष्ट सँगसँगै छ, हामीहरूले अब यसलाई डाइरेक्ट फ्याक्ट्रीबाट सिधै उपभोक्तामा ल्याउँछौँ, बिचको जुन दिने जुन एउटा प्रफिट हो त्यो च्यानल कट भएको हुन्छ र अनि सँगसँगै हाम्रो जुत्ताको प्रचार प्रसार गर्न पनि लाखौँ रुपियाँ पेमेन्ट गर्नुपर्ने हुन्छ र त्यो विज्ञापनको शुल्क लाग्ने शुल्क पनि हामीले घटाउँछौँ र मिनिमम मार्जिनमा के अरे भोल्युम ठुलो सेल्स बिक्री हुन्छ एकैचोटि गर्दा हामीले के गरेर हुन्छ भने कम मार्जिनमा हाम्रो कम लागतमा हामीले दिने हुँदा बजारमा पाउने भन्दा झन्डै झन्डै आधा मूल्यमा चाहिँ यहाँ उपभोक्ताबाट पाउनुहुन्छ र पनि हामीले पनि केही मार्जिन गर्छौँ थोरै कमाउँछौँ थोरै हाम्रो मुनाफा हुन्छ तर मुनाफा उद्योगीलाई पनि हुन्छ
नेपालमा उत्पादन भएका नयाँ नयाँ मोडलका जुत्ता चप्पलहरूको बारेमा समेत मेलाले जानकारी उपलब्ध गराउनेछ। पहिले आयोजना भएको एक्सपोमा देखिएको ग्राहकको चाप र मागलाई मध्यनजर गर्दै बडा दशैं 2080 अवसर पारेर जुत्ता चप्पल दशैं महोत्सव 2080 आयोजना गरिएको छ। यो मेलाले समय र पैसा दुवै बचत हुने साथै गुणस्तरीय सामान उपभोक्ताहरूले प्राप्त गर्ने नेपाली जुत्ता घरका अध्यक्ष होमनाथ उपाध्याय बताउनुहुन्छ। एकबाट त सर्वप्रथम त अरू बजारमा जाँदाखेरि धेरै दुकानहरूमा घुमेर किन्नुपर्ने हुन्छ। यहाँ चाहिँ आफ्नै फ्याक्ट्रीमा उत्पादन भएका 13 ब्रान्ड एउटै छानामुनि खरिद गर्न, हेर्न, अवलोकन गर्न सकिने, त्यससँगै पर्व लक्षित छुटका अवसरहरू पनि लिन सकिने र हामी उद्यमीहरूले आफ्नै फ्याक्ट्रीबाट सहभागिता भएकोले उत्पादनको गुणस्तर, त्यसमा भएको प्राइस, त्यसको क्वालिटी र विभिन्न किसिमका त्यसमा भएका उत्पादन गर्दा लागेका प्रोसेस समेत जानकारी लिएर जुत्ता खरिद गर्न सकिन्छ र फ्याक्ट्रीबाट डाइरेक्ट सेल्समा आएको हुनाले अवश्य पनि बजारभन्दा धेरै गुणा सस्तो मूल्यमा जुत्ता उपलब्ध हुन सक्छ। जुत्ता चप्पल महोत्सवमा 3 लाख बढीले अवलोकन गर्ने र 7 करोड बराबरको कारोबार हुने अपेक्षा राखिएको छ। महोत्सवमा पिजी सुज, बीएफ डियर हिल सुज, स्मार्ट सुज, फुड स्टेप, क्रस रोड, फर्स्ट वाक, सुजल्यान्ड, रन सुज, डीजे कलेक्शन, बेली, केटीएम, सिल, हाईलाइफ लगायतका नेपालका प्रख्यात 13 ब्रान्डका जुत्ता चप्पल तथा छालाबाट उत्पादित सामग्रीहरू उपलब्ध रहेका छन्।